ओलीको पार्टी एकदमै बलियो छ, त्यसलाई त्यो त अन्डरमाइन नगरौँ भनेर प्रधानमन्त्रीले भनिसकेपछि दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत, यो क्रसफायर हो। आज हामीसँग क्रसफायरमा लेखक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ। आज हामीले यतिखेर यो कुराकानी गरिरहँदाखेरि सत्तारूढ दल नेपाली कङ्ग्रेस यो चुनावमा गठबन्धन गर्ने कि नगर्ने भनेर करिब करिब निर्णयको बिन्दुमा छ, अर्थात् केन्द्रीय समिति बैठकबाट उसले टुङ्ग्याउँदैछ। अहिलेसम्म आएका सूचना, अहिलेसम्मका उहाँहरूका छलफल र भनाइमालाई हेर्ने हो भने गठबन्धन तालमेल गरेरै अगाडि जाने भन्नेसम्मको छ। यद्यपि आधिकारिक अन्तिम निर्णय आएको छैन। अर्कोतिर हेर्ने हो भने हामीले अहिले एउटा राजनीतिक दलहरूले चुनावी नारा एजेन्डाका रूपमा जनताको बिचमा जाने क्रममा जे प्रतिस्पर्धा र होडबाजी देखिएको छ, अझ हिजो र आजका सञ्चार माध्यम मात्रै हेर्दाखेरि पनि रोल्पाको प्रचण्डको भ्यू टावरदेखि केही बेर अघि मात्रै तिलोत्तमामा एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्को भ्यू टावर उद्घाटन गरेर भ्यू टावरको प्रतिस्पर्धा नै चलेको छ। मानव कि यही भ्यू टावर हो जहाँबाट चाहिँ चुनाव जितिन्छ, यही एजेन्डा हो सबैभन्दा ठुलो भन्ने गरेको देखिँदैछ। दलहरूका एजेन्डा सकिए कि भन्ने जस्तो पनि आशंका गर्न सकिन्छ। खैर, यिनी विषयहरूलाई आजका अतिथिसँग म जोड्छु। स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। लामो समयपछि तपाईँसँग कुराकानी गर्ने एउटा अवस्था सिर्जना भयो अथवा मौका मिल्यो। यो सब राजनीति हेरिरहँदाखेरि, नेताहरूका भनाइ सुनिरहँदाखेरि बाहिर बसेर हेर्दाखेरि कस्तो देखिन्छ, कस्तो लाग्छ कहिलेकाहीँ? म यसो छ, लामो समयदेखि एक प्रकारले भन्ने हो भने तपाईँसँग त अर्कै टेलिभिजनमा कुरा भएको थियो, आज अर्कै टेलिभिजनमा कुरा हुँदैछ। प्राय यो लाइमलाइटभन्दा बाहिर नै बस्न रुचाउन थालेको छु र पनि साथीभाइहरू कर गर्छन् अनि त्यहाँबाट बोल्न वा लेख्न पर्छ। नभएदेखि न लेख्न खासै अभिरुचि छ, न बोल्न नै छ। चित्त नबुझ्दै पनि त्यो मौनता अथवा त्यो चाहिँ चुपचाप बस्ने अथवा असहमति जनाउँदा चित्त बुझ्ने नबुझ्ने भन्दा पनि अरुचिको कारण एउटा कुरा के हो भन्नुहुन्छ भने यसलाई ध्यान पनि भन्छन्। के भने यसलाई अब फेरि आफूलाई पुनरावलोकन पनि भन्छन्, आफू सँगसँगै यो सारा गतिविधिको पुनरावलोकन पनि। हामी कहाँ के सोचेका थियौँ र कहाँ जाँदैछौँ, कुन मार्गनिर्देश कसैले गरिरहेको छ कि छैन। मूलतः लोकतन्त्रमा मार्गनिर्देश गर्ने भनेको नेतृत्वले, र नेतृत्व माथि चाहिँ तपाईँको विश्वास जुन छ नि, त्यो विश्वास त कसैमा पनि पाइँदैन कि। न कार्यकर्तामा नेतृत्वप्रति विश्वास पाइन्छ, साइकोफेन्सी भन्छ नि अङ्ग्रेजीमा, एउटा तुष्टिकरण, चम्चागिरी होइन, चम्चागिरी मात्रै देख्नुहुन्छ क्या तपाईँले कार्यकर्तामा। कार्यकर्तामा पनि एक खालको के छ भन्दाखेरि प्रतिबद्धता किन छैन भन्दाखेरि नेतृत्वमा चाहिँ त्यो ट्रस्ट छैन कि, त्यो विश्वास छैन कि। नेतृत्वमाथि विश्वास नभएपछि आफ्नो स्वार्थ साधनको लागि मात्रै कार्यकर्ता जोडिने हो, वा तपाईँको पक्षधर्ता लिने वा तपाईँसँग उभिने हो, तपाईँको फलोवर्स हुने। फलोवर्स, अनुयायी भनेको त के हो भन्दाखेरि कुनै सिद्धान्त निष्ठताको अनुयायी हो नि त। स्वार्थको फलोवर्स भन्न खोजेको, स्वार्थ मिल्दासम्म तपाईँलाई मैले नेता मान्ने, पछाडि लाग्ने हो, न अर्कातिर जाने हो। अब अर्को एउटा कुरा तपाईँ आफै पनि विचार गर्नुहोस् न त, को माथि विश्वास गर्ने तपाईँले? 74 सालमा केपी ओलीमाथि विश्वास गर्यो, वाम गठबन्धन बनाए। वाम त वाम पनि भन्दिनँ, कम्युनिस्ट नै भन्छु। वाम भनेको चाहिँ फेरि अलिकति फरक हुन्छ कि, वाम र कम्युनिस्टमा फरक छ। वाम र कम्युनिस्टमा फरक छ। कम्युनिस्ट पनि वाम चाहिँ होला, तर के छ भन्दाखेरि वाम भनेर उनीहरूलाई पुरै वामको सबै जिम्मेवारी दिन चाहिँ अलि मिल्दैन, त्यस्तो लाग्छ। त्यत्रो विश्वास गरेको 5 वर्ष पनि सत्ता चलाउन सकेन, आफै झगडा गरेर, आफै तपाईँको कोकोहोलो मचाएर
हेर्नुहोस् तपाईँको परस्परमा जसलाई मत दिएको हो ती 3 टुक्रा भएर एउटा अर्कोसँग काङ्ग्रेससँग जसलाई चाहिँ मत दिएकै होइन, शासन गर्ने शासनाधिकार नै दिएको होइन, त्यो उहाँहरू स्वयंले पनि भन्दा हुन्छ यो कुरा। 165 काङ्ग्रेसले विश्वास गरेको संसदीय प्रथाको कुरा गर्ने हो भने 165 मा 23 सिट जित्या हो। र अर्को एउटा कुरा बडो गजबको कुरा के भने डडेलधुराबाट पहाडमा एकैचोटि रसुवा जित्या छ। काठमाडौँ र तराईले इज्जत जोगाइदिएको सारा पूर्व खाली छ। अब पूर्व खाली छ, मध्यमा त्यस्तै छ, मध्यमा लुम्बिनी 165 मा 23 भने क्या हो विचार गर्नुहोस् न। त्यस्तो अवस्थामा पुगेको काङ्ग्रेस अलिकति समानुपातिकले बचाइदिएको र त्यति गर्दा पनि पार्लियामेन्टको संसदको 1/4 पनि पुग्दैन। शासनाधिकार त दिएको होइन, यही प्रथाले दिएको होइन क्या, अहिले नै दिएको, अहिलेको यो प्रथाले नै दिएको होइन, तर पुग्यो अहिले, तर पुग्यो अहिले र नेतृत्व गरिरहेको छ। यो विश्वास पद्धतिमाथि विश्वास गर्नेले केमा विश्वास गर्ने भन्नु त? जसलाई मत दिएको उनीहरू फुटेर, जसलाई नदिएको हो शासनाधिकार नदिएको उसलाई सरकार बनाइदिने याचना गरेछ, फेरि प्रार्थना गरेछ, गोडा ढोग्या छ। त्यसलाई गोडा ढोगेकै भनौँ न। त्यो त उहाँहरूले पनि स्वीकारिरहनु भएको छ। त्यही त जसले बनाइदिने हो उसले पनि भनिरहेछ, जसले जो बनेको छ उसले पनि भनेको छ। अब उहाँहरू बिना त हाम्रो अस्तित्व नै छैन भनि नै रहेछ फेरि। कसो छ यो यही कुरो जस्तो राजनीतिमा जो चाहिँ हुनुहुन्छ उहाँहरूलाई फुर्सद छैन यसरी बोल्ने, सुन्ने, आलोचना सहने, आलोचना कसैले गरेको छ भने त्यसका प्रति सकारात्मक धारणा निर्माण गर्ने उहाँहरूलाई फुर्सद छैन। यदि फुर्सद छ भने पनि उहाँहरू पहिले यहाँले भने जस्तो सेट हुनुहुन्छ, उहाँलाई त्यति धेरै सरकार आउँदैन। तर राजनीतिभन्दा बाहिर रहेको एउटा बुद्धिजीवी, एउटा स्वतन्त्र व्यक्ति, एउटा नागरिक चाहिँ नि सामान्य जीवनयापन गर्ने व्यक्तिले अब के सोच्छ, के भन्दैछ, उसलाई त अलि फुर्सद छ, गम्न फुर्सद छ, सोच्न फुर्सद छ, यिनीहरूको हेर्न फुर्सद छ नि त। के छ भने तपाईले 7 साल यताको घटनाक्रमलाई हेर्नुभयो भने, अर्थात् 7 सालकै परिवर्तनलाई पनि हेर्नुभयो भने अलिकति तपाईले रेट्रोस्पेक्सनमा जानुभयो भनेदेखि के देख्नुहुन्छ भने राणा गएपछि केही न केही सार्थक परिवर्तन आउँछ यो देशमा भन्ने अपेक्षा मानिसहरूलाई थियो, तर त्यस्तो भइदिएन। 5 सालमा चुनाव हो, काङ्ग्रेसले 2/3 पायो, तर 2/3 पाउँदा पनि मतको हिसाबले त 37% मात्रै पाएको, र पनि 2/3 पायो भनौँ प्रथा अनुसार। त्यसपछि 17 सालमा त्यो काण्ड भयो। एउटा ठुलो कित्ता थियो होला जसले चाहिँ धेरै अपेक्षा गरेको थियो होला, ती अपेक्षाहरू पुरा भएनन् र हुँदै जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह पछाडि पनि ती अपेक्षा पुरा भएनन् र 46 सालपछि पनि भएनन्। बिस्तारै 46 सालपछि एउटा नयाँ चाहिँ कथ्य निर्माण भयो, कथ्य भाष्य निर्माण भयो। त्यो के भने राजा भएको कारणले गर्दाखेरि स्थायित्व छैन, राज संस्था भएको कारणले गर्दा यो देशमा स्थायित्व भएन। त्यसले पनि लोकतन्त्रलाई, जनताका प्रतिनिधिहरूलाई डिस्टर्बै गरिरह्यो, यसले काम गर्न दिएन भन्ने खालको भाष्य निर्माण भयो। म पनि त्यसैमा विश्वास गर्छु। एकदमै लोकतन्त्र प्रेमी, संवैधानिक राजतन्त्र र लोकतन्त्र सँगसँगै जान नसक्दो रहेछ। यो बाधक रहेछ, अवरोधक रहेछ, बाधक अवरोधक रहेछ। र योबाट जब हामी पार पाउँछौँ, योबाट हामीले मुक्ति प्राप्त गर्दछौँ, त्यसपछि चाहिँ हामी रेस्पोन्सिबिलिटी, जिम्मेवारी, दायित्व निर्वहन गर्ने किसिमको नेतृत्वको निर्माण हुन्छ भन्ने मेरो चाहिँ अपेक्षा भयो। एकदम इमान्दारीपूर्वक मेरो अपेक्षा। र म गणतन्त्रको पक्षधर किन भएको थिएँ भन्दाखेरि, गणतन्त्रको पक्षधर हुनुको कारण के हो भने नेतृत्वमा त्यो बेलासम्म डर भय इत्यादिको कारणले गर्दाखेरि जिम्मेवारीबाट पन्छने बहाना उनीहरूलाई प्राप्त भएको छ। जिम्मेवारी पनि पन्छे र पर्फर्म पनि गर्न सकेनन्, त्यसले गर्दाखेरि डर भएको एउटा साइकोलोजी, एउटा भएको चाहिँ मनोविज्ञान राज संस्थाको रहिरह्यो।
एक त एउटा कुरा के छ भने आर्मी त राजाकै अधीनमा थियो जसरी भए पनि, अनि आर्मी नै हो जसको आधारमा एउटा व्यवस्था टिक्छ कि त्यो देशको सेना, त्यो देशको सेना हो, त्यो देशको डिफेन्स हो क्या, अनसिन। किनभने एक्सटर्नल उसबाट एग्रेसनबाट, बाहिरको आक्रमणबाट रक्षा गर्ने भनेको सेना त हुँदै हो, र भित्रको उथल पुथललाई पनि अन्तिम अवस्थामा यदि कसैले नियन्त्रण गर्ने हो भने त्यो आर्मी नै हो साधारणतया बुझ्दाखेरि पनि। त्यही भएर जसको हातमा सेना हुन्छ, जसको अधीनमा सेना हुन्छ, हो त्यसैले देशमा शासन गर्छ। राज्यको चाहिँ त्यो राज्य क्यारेक्टर हो, त सेना त मेजर पर्छ नि। मेजर पर्छ हो। त्यस कारणले गर्दाखेरि अब जबसम्म सैन्याधिकार चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभमा, जनप्रतिनिधिको हातमा, नागरिक शासनको हातमा सैन्य सिक्युरिटी आउँदैन, तबसम्म सुरक्षा आउँदैन, रक्षा सुरक्षा आउँदैन, तबसम्म चाहिँ लोकतन्त्रको संरक्षण, सम्वर्धन, प्रवर्धन सम्भव रहेनछ भन्ने लागेको मलाई। धेरैलाई लागेको, मलाई लागेको धेरैलाई लागेको। र त्यो सार्वभौम सत्ताको चाहिँ नि हस्तान्तरण जनतामै हुनुपर्छ हो। त्यो भनेको मोनार्की होइन, रिपब्लिकन चाहिँ नि सिस्टममा चाहिँ हुन्छ भनेर गरेको भयो। यसलाई हामीले भाषा दिँदा रिपब्लिकन भन्यो होइन, रिपब्लिकन, गणतन्त्र, गणराज्य जे भने भन्यो, अर्कोतिरबाट सामन्तवादको समूल नष्ट भन्यो हो। यसको उनीहरूको भाषामा सामन्तवादको अन्त्य भन्यो, हामीले चाहिँ प्रतिनिधिमूलक शासनको उच्चता भन्यो, जनप्रतिनिधि नै भरे गएर राष्ट्रको प्रमुख हुने भन्यो। त्यसलाई हामीले गणतन्त्र भन्ने नाम दियो। जस्तै अब बङ्गालीमा भन्नुहुन्छ भने बङ्गालीले लोकतन्त्रलाई नै गणतन्त्र भन्छ। सब नामाकरणहरू हुन् यिनीहरू। मुख्य कुरो के हो भने वंशानुगत शासनबाट उन्मुक्ति। फलानु चाहिँ अब दैवी शक्ति निश्चित भएर एउटा कुरा तपाईँले भने जस्तो त्यो राज्यको अथवा चाहिँ नि लोकतन्त्रको सार्वभौम सत्ता जनतामा आउने कुराको बहस हामीले त्यो सेनासँग जोड्यौँ, शक्तिसँग जोड्यौँ, अथवा त्यति बेलाको राज संस्थालाई गणतान्त्रिक मुलुक बनाउने सन्दर्भमा जोड्दाखेरि पृष्ठभूमि निर्माण त माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, तर ऊ थाकिसकेका थियो, उसले एक किसिमले हारिसकेका थियो, त्यो त प्रचण्डले भनेकै कुरा थियो। त्यस पछाडि 62-63 को जनआन्दोलन पश्चात जसरी जुन सहज रूपमा एक किसिमले त्यो चाहिँ नि शक्तिले आफ्नो निकास आफै खोज्यो अथवा त्यो विदाई भयो, सहज रूपमा हामी गणतान्त्रिक मुलुकमा गयौँ नि। त्यसले गर्दाखेरि पनि यो संरचनागत परिवर्तन हुन नसक्या हो कि? बडो महत्त्वपूर्ण प्रश्न, बडो महत्त्वपूर्ण चाहिँ तपाईँले प्रश्न पनि गर्नुभयो। प्रश्न पनि होइन, यो जवाफै हो। होइन, व्याख्या तपाईँ गरिदिनुहोस् न प्लिज। होइन, प्रश्नभन्दा पनि यो जवाफ नै। किन जवाब हो भने मैले बारम्बार के भन्ने गरेको छु भने, म प्रत्यक्षदर्शी, तपाईँ हामी प्रत्यक्षदर्शी हौँ त्यसैको। कहीँ कुनै ठाउँमा हाम्रो सहभागिता थियो होला, कुनै ठाउँमा सहभागिता थिएन होला। सहभागिता थिएन तेरो भनिदिए पनि हुन्छ, के फरक पर्दैन। कुनै पनि स्वामित्व लिनु छैन, कुनै पनि कुरा त्यसबाट प्राप्त गर्नु छैन, रिटर्नमा केही कुरो खोजेको पनि छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि तपाईँहरूको कुनै छँदै थिएन। खालि जुन प्रतिफल प्राप्त हो त्यसमा तपाईँहरू बाँचिरहनु भएको छ भन्छन् भने पनि ठिकै छ, त्यसमा कुनै पनि आपत्ति छैन। तर एउटा लोकतन्त्र प्रेमी भएको नाताले पनि र त्यसको प्रत्यक्षदर्शी र केही न केही ईर्ष्यामा सहभागी पनि भएको नाताले मैले बारम्बार के भन्ने गरेको छु भने, हाम्रा आन्दोलनले मात्रै नेपालबाट राज संस्था विदा भएको होइन। यसमा धेरै ठुलो योगदान चाहिँ ज्ञानेन्द्र शाहको छ। ज्ञानेन्द्र शाहले त्यति उपद्रव गर्दैन थिए भने, त्यति महत्वाकांक्षी उच्चाकांक्षी ज्ञानेन्द्र शाह हुँदैन थिए भने, त्यतिखेर अत्यन्तै अल्पसङ्ख्यामा मात्रै मान्छे गणतन्त्रका पक्षमा थिए। गणतन्त्रको पक्षमा बिस्तारै बिस्तारै जुन माहौल निर्माण गर्दै जानुभयो,
जाने काम चाहिँ ज्ञानेन्द्र शाहले आफै गरेको हो र नेपालमा राज संस्थाको हत्या गर्ने मान्छे चाहिँ ज्ञानेन्द्र शाह हो। ज्ञानेन्द्र शाहले राज संस्थाको हत्या गरिसकेपछि काङ्ग्रेस चाहिँ मलामी मात्रै गएको हो। मलामी जानेले मैले फाल्ने भन्न कोही मर्छ छरछिमेकमा अथवा आफन्त कोही मर्छ त मलामी जानुपर्छ, मरेकोलाई मारे भन्न मिल्छ र? त्यही भएर काङ्ग्रेसले गणतन्त्र ल्याएको होइन, गणतन्त्र ल्याइदिएको ज्ञानेन्द्रको आफ्नै दुर्बुद्धिका कारणले गर्दा हो। त्यस पछाडि जसरी गणतन्त्र आयो, गणतन्त्रको अभ्यासमा हिजोको एउटा भाषा सामन्तवादको समूल नष्ट नगरिकन देशको समृद्धि विकास होइन देशको चाहिँ अर्थ राजनीति सङ्लिँदैन भन्नेहरूको तर्क, अर्कोतिर संवैधानिक राजतन्त्रले ब्यालेन्सको काम गर्छ, संसदीय व्यवस्था लोकतन्त्र सँगसँगै जान सक्छ भन्ने तपाईँले नि भन्नुभयो। काङ्ग्रेस पनि त्यही थियो, एमाले पनि त्यही थियो, अरू वामपन्थीहरू पनि त्यही थिए। राप्रपा एउटा शक्ति थियो, पूर्वपञ्चहरूको शक्ति, यिनीहरू पनि गणतान्त्रिक भए। त्यस पछाडिको यो गणतन्त्र अगाडि बढ्ने सन्दर्भमा कहाँनिर समस्या भयो? मैले अहिले चाहिँ नि गणतन्त्र असफल भयो भन्न खोजिरहेको छैन, तर अघि तपाईँले सुरुमै जे भन्नुभयो अविश्वास, नेतृत्वप्रतिको जुन अविश्वास रह्यो देखियो, उहाँहरूमा जे अपरिपक्वता देखियो, यसले त प्रश्न गर्ने ठाउँ ल्यायो। यसो छ, यो कस्तो मजाको कुरा हो भनेदेखि उसको हिसाबले भन्ने हो भने गणतन्त्र असफल भएको र सफल भएको भन्दा पनि मूलतः गणतन्त्र पक्षधरका हातमा अथवा गणतन्त्र बुझेका मान्छेहरूका हातमा शासन व्यवस्था गएन। त्यसो भए हिजो आज प्रचण्डको एउटा भनाइ आइरहेछ, गणतन्त्र बुझेको प्रचण्ड पनि होइन। त्यसो त कुरो फेरि गणतन्त्र बुझेको प्रचण्ड त बार्गेन गरे हो। ओलीको हातमा जानु नै सबैभन्दा दुर्गति भन्नुभएको छ उहाँले। अहिले उहाँ आफ्नै हातमा गएको पनि दुर्गति हो, उहाँको आफ्नै हातमा गएको पनि दुर्गति हो। उहाँले बुझेको गणतन्त्र भनेको यो गणतन्त्र होइन। यो गणतन्त्र जुन छ लोकतान्त्रिक गणतन्त्रको कुरा छ, यो उहाँले बुझेको गणतन्त्र होइन, उहाँको जनवादी गणतन्त्र हो। उहाँको त चिनको जस्तो उत्तर कोरियाको जस्तो गणतन्त्र हो, उहाँले बुझेको त हो नि। उहाँले बुझेको गणतन्त्र त त्यो हो नि। उहाँले त कम्प्रोमाइज गरे हो नि, कम्प्रोमाइज गरेको गणतन्त्र। अब यो सबैले कम्प्रोमाइज गरेको, यहाँ गणतन्त्र चाहिँ कसको त? गणतन्त्रको स्वामित्व लिने मान्छे नेतृत्व तपाईँले पाउनु भएको छैन। कारण त्यो किन यो भएको भन्दाखेरि गणतन्त्र त आयो, तर गणतन्त्रको स्वामित्व लिने नेतृत्व तपाईँसँग छैन। शेरबहादुरजी हो त, छाती मात्र राखेर भन्नु सक्नुहुन्छ उहाँले? त्यसो भए प्रस्तावना र अवधारणामै तपाईँ अस्पष्ट भइसकेपछि आउने परिणाममा हामीले छलफल गरेर त त्यसको निदान हुँदैन। अहिले हामी भनिरहेछौँ सरकार 5 वर्ष चल्न सकेन, राजनीतिक दलहरू विभाजित भए, गठबन्धन गरेर उहाँहरू जसरी चुनाव जित्ने अभिप्राय राख्नुहुन्छ एकदम होइन, समस्या सङ्घीयतामा आइसक्यो अथवा प्रदेशमा आइसक्यो। जे भनिरहेछौँ नि भनेको हाम्रो मूल प्रस्तावना, मूल अवधारणा त्यो भनेको 72 को संविधानमा जारी गर्दा र त्यसमा उठेका प्रश्नहरूको सम्बोधन नगरिकन अगाडि बढ्न सकिँदैन। अहिले तात्कालिक रूपमा टालटुल गर्न त सकिएला। अनि थुप्रै कन्ट्राडिक्सन्सहरू छन्, के छ भने परस्पर विरोधी कुराहरू यही संविधानभित्र छन्। एक त जुन पद्धति र प्रणालीको कुरा गर्नुभएको छ त्यही पनि चाहिँ प्रशस्तै चाहिँ परस्पर विरोधी कुराहरू छन्। तपाईँले संसदीय प्रथा भन्नुभयो र संसदीय प्रथा भनेर के गर्नुभयो? 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन। समर्थन पार्टी टुट्यो भने समर्थन कसैले फिर्ता, गठबन्धन छ र समर्थन फिर्ता लियो भने के गर्ने? जबरजस्ती रहने? उहाँहरू जबरजस्ती त्यही कारणले पनि 2 वर्षसम्म बस्नुभयो नि त फेरि। नत्र 9 महिनाको हाराहारीमै उहाँकै पार्टीका नेताहरूले विरोध सुरु गरिसक्नु भएको थियो। अब के छ भन्दाखेरि अब ल्याउन मिल्दैन, संविधानले दिँदैन, संविधान दिँदैन भनेर पर्खेर तपाईँको नाटकीय रूपमा कृत्रिम हिसाबले त पद्धति चल्दैन। तर त्यो विस्फोट हुँदो रहेछ, भयो त्यसो यति नराम्रो गतिले विस्फोट हुँदो रहेछ। अब गाली उपरान्त छँदै छैन, टेलिभिजन सुन्न सकिँदैन,
तपाईँहरू न्युजमा देखाउनुहुन्छ, सामाजिक सञ्जालमा त अहिले के अरे तपाईँको लक्षरप्पै सबै कुरा आइरहेको हुन्छ, त्यो हेर्न सकिँदैन। यो के भएको हो त? हो के हो त्यसो भए? द मोस्ट डिस्क्वालिफाइड पिपल, व्हाट क्यान यु डु? यति अयोग्य, यति नालायक मान्छेहरू, बोल्ने सम्मको पनि नभएका मान्छेहरू के गर्ने? नेता भने के हो? नेता भनेको नीतिलाई नीतिलाई चाहिँ प्रतिनिधित्व जसले गर्छ, नीतिको जसले व्याख्या गर्न सक्छ, त्यो नेता हो। नेता अरे नाम चाहिँ, मुखमा गाली उपरान्त केही पनि छैन। कस्ता कस्ता गाली निक्लिन्छ। कुनै बेलामा एकजना नेपालका धेरै ठुला नेताले यो टेलिभिजनमा होइन, टेलिभिजन त आइसकेको थियो त्यो बेलामा, म अन्तर्वार्ता लिइरहेको थिएँ। अनि त्यस्तै एउटा अपशब्द बोल्नुभयो। अपशब्द बोल्दा मैले त्यो रेकर्डर बन्द गरेँ। भयो, पुग्यो भने अनि यसलाई डिस्टोर्ट नगरिकन नबिगारिकन छाप्नु होला। मैले भने बिगार्छु। त्यसरी गर्नु। किन बिगार्छु? तपाईँ जस्तो मान्छेले यस्तो अपशब्द बोल्न मिल्दैन। यो अपशब्द म काट्छु र तपाईँलाई सुहाउने शब्द राख्छु। अब अहिले त किन सचेत हुनुपर्छ भने, जस्तै बोल्दाखेरि किन सचेत हुनुपर्छ भने, अझ लाइभ गइरहेको हुन्छ, त्यो सुविधा अब प्राप्त छैन नि। हिजोको सुविधा त अहिले प्राप्त छैन नि त। अब त आफै सचेत हुनु पर्यो, आफै चाहिँ अनुशासित हुनु पर्यो। नेताहरू पनि अब म पब्लिकमा गइरहेको छु, सिधै गइरहेको छु, लाइभमा गइरहेको छु, त्यति मात्रै होइन। अब त के छ भन्दाखेरि म सार्वजनिक बोलिरहँदाखेरि पनि कसैले टिपेर रेकर्ड गरेर देखाइरहेको छैन। अब त सोचै देखिरहेको छु। यसमा अनि सेल्फ कन्ट्रोलको, स्वनियन्त्रणको धेरै ठुलो अवसर पनि हो नि। यो त के छ भन्दाखेरि अब भन्दा उस्तो हुन्छ कि एक रत्ती पनि मेडिटेसन नभएका, एक रत्ती पनि ज्ञान नभएका, ध्यान नभएका मान्छेहरू बोल्दैछन् भन्नु परेन। जिम्मेवारी तपाईँ प्रदीपजीलाई म कुरा गरिरहँदाखेरि अगाडि हुनुहुन्छ भनेर होइन नि, प्रदीपजीले जहाँ पनि सुन्न सक्नुहुन्छ अहिले त। तपाईँलाई मैले गाली गरेँ कहीँ बसेर भने र माध्यमबाट चाहिँ बोलिरहेको छु भने त तपाईँले मलाई कहीँ पनि सुन्न सक्नुहुन्छ नि त, प्रत्यक्ष जस्तै हो। यहाँ अगाडि गाली गर्नु र नगर्नुमा कुनै अर्थ छैन क्या। अब सार्वजनिक माध्यमबाट बोलिरहेको जो छ त्यो त जहाँ पनि पुगिरहेको हुन्छ। त्यो उहाँहरूले त्यो विचार गर्नु पर्दैन। अहिले जस्तो अघि तपाईँले कुरा उठाइहाल्नुभयो होइन, एउटा पत्रकारिताकै अनुभवको कुरा मैले जोड्न खोजेँ। किशुनजीदेखि गिरिजाबाबुसँग सङ्गत गर्नुभयो तपाईँ, पत्रकारिताकै दौरानमा नेताहरूसँग त्यो एक खालको एउटा समयमा गरिने कर्म अन्तर्गत सङ्गत र सम्बन्ध भइ नै हाल्यो। अहिले अब अलिकति स्वतन्त्र भएर बाहिरबाट हेर्दाखेरि हाम्रो नेतृत्वले बोलिरहेको, भनिरहेको, उहाँहरू एकअर्काप्रति चाहिँ नि आरोप प्रत्यारोप जे गरिरहनु भएको छ, त्यो बेलाको आफ्नो पत्रकारिताको अलिकति अनुभवहरू फ्ल्यासब्याक हुँदाखेरि के हुन्छ, कस्तो लाग्छ? त्यति बेलाका नेताहरूमा एउटा गजबको कुरो के थियो भने, त्यति बेलाका ती नेताहरू कृष्णप्रसाद भट्टराई, इभन गिरिजाप्रसाद कोइराला, गणेश मानजी, आक्रोश उहाँहरूमा हुन्थ्यो। परस्पर आक्रोश पनि प्रशस्तै हुन्थ्यो। तर बोल्दा, भाषा प्रयोग गर्दा व्यक्तिगत आक्षेप लाउनु हुन्न थियो क्या। व्यक्तिगत आक्षेप हुन्छ नि, त्यो फलानु के कुरा मन परेन भनेर कोठामा कुरा गर्दा पनि सतर्क भएरै कुरा गर्नुहुन्थ्यो। अब यो त पब्लिक माध्यममा जान्छ भन्यो भने चाहिँ निकै नै सतर्क भएर, निकै नै सचेत भएर शब्द चयन गरेर बोल्ने गर्नुहुन्थ्यो। यताका यी नेताहरूको बारेमा त म केही पनि भन्दिनँ। मुखमा आए जति उहाँहरू बोल्नुहुन्छ के हो। एउटा वर्ग, एउटा तबका छ, तपाईँले अघि भने जस्तो रुचि राख्दैन उहाँहरूको प्रति टिप्पणी गर्न, उहाँहरूको प्रति आलोचना गर्न रुचि राख्दैन। उहाँका बारेमा पनि के बोल्नु र अथवा अहिलेको लिडरसिप, अहिलेको बहस, अहिलेको उहाँहरूको गतिविधिमा टिप्पणी गर्ने केही छ र भन्ने खालको उहाँहरूको
टिप्पणी आउँछ तपाईँ पनि म त्यही एउटा भन्नुहुन्छ, तपाईँ पनि म एउटा त्यही प्रसङ्गमा भन्नुहुन्छ। तपाईँलाई यदि सम्झिन्छु। यसरी नै टिप्पणी विहीन भएर बस्दाखेरि यो वर्गले उहाँहरू त अझै बढी चाहिँ नि अराजक, अझै बढी बेपरवाह हुने। तपाईँले भनेको कुरा त एकदमै सही हो नि। के छ भन्दा हामी अथवा हामी जस्ता मान्छेहरू चाहिँ के रहेछौँ भने यो धेरै ठुलो ट्रान्सफर्मेसन भइसक्यो एकातिर भने सञ्चारको माध्यमको रूपमा उसको रूपमा हामीले जुन ढङ्गमा हामी अभ्यस्त थियौँ हिजो र नयाँ अभ्यासमा जब हामी प्रवेश गऱ्यौँ त्यस पछाडिको यो ठुलो ट्रान्सफर्मेसन हो एउटा। र यसले के डिमान्ड गरिराखेको छ भन्दाखेरि स्वनियन्त्रण मागिरहेको छ के। अब अहिले धेरै ठुलो चाहिँ तपाईँको मान्छे स्वच्छन्द हुन सक्ने, स्वतन्त्र हुन सक्ने वातावरण सञ्चार माध्यममा बनेको छ। त्यो नेताको लागि पनि यो लेखक पत्रकारहरूको लागि पनि। हिजो के हुन्थ्यो भन्दाखेरि हिजोको समयमा, यो समयमा म पनि छु नि, फेरि अहिलेको समयमा पनि छु म, अहिलेको समयमा नि म लेखि नै रहेको छु। त्यो समयमा लेख्दा के हुन्थ्यो त भन्दा त्यो समयमा लेख्दा लेखेर दिएर अनि त्यहाँबाट फेरि त्यसलाई कम्पोज गरेर अनि छापेर निस्किँदाखेरि 3-4 दिन लाग्थ्यो, कम्तीमा पनि 3-4 दिन लाग्थ्यो अलिकति ठुलो आर्टिकल केही छ भनेदेखि। अहिले त तत्कालको तत्काल, अहिले म आफै पब्लिस गर्न सक्छु। अनि म आफै पब्लिस गर्न सक्नु म आफै सम्पादक पनि हुनु परेन त, म आफै सतर्क पनि हुनु परेन। सम्पादकको हातमा त्यो जान्थ्यो र सम्पादकले के गर्थ्यो भने त्यसलाई एडिट गरेर त्यो छाप्न योग्य र पढ्न योग्य बनाइदिन्थ्यो। अहिले के रेस्पोन्सिबिलिटी आयो भने मैले पनि त छाप्न योग्य र पढ्न योग्य आफै बनाउनु परेन, पर्यो नि त। हो त्यस्तै त्यति बेलाका नेताले बोलेको कुरा पहिला त मेरो हातमा आइपुग्थ्यो, म सम्पादन गर्थेँ, त्यस पछाडि अझ अर्को सम्पादक छ भने उसको हातमा पनि जान्थ्यो अनि बल्ल छापिएर आउँदाखेरि त धेरै रेस्पोन्सिबल भएर पनि आउँथ्यो। अहिले त त्यो सुविधा प्राप्त छैन। अब त अनएडिटेड जान सक्छ भने आफै एडिटर हुनु पर्यो। सो नियन्त्रण त उहाँहरू कहाँ गर्नुहुन्छ त? जति सक्यो चाहिने यो तपाईँको प्रश्नबाट म कता कता बरालिएँ होइन। किन हामी यहाँ चुप्प लागेर मौन भएर बसिदिँदाखेरि, खिन्न भएर बसिदिँदाखेरि अथवा अरुचि राख्दाखेरि चाहिँ के झन् अझ छाडा भएर उहाँहरू जानुहुन्न त भन्दाखेरि चाहिँ, किनभने नागरिक समाज हेरौँ, नागरिक समाज विभक्त छ। नागरिक समाज जस्तो देखिँदैन। बुद्धिजीवीलाई हेऱ्यो भने अब सबैलाई होइन, बुद्धिजीवीहरूमा पनि पक्षधर्ता छ। उहाँहरू पनि आफ्नो गुट क्याम्प नेता अथवा आफ्नो केही लाभका निम्ति बोल्नुहुन्छ। स्वतन्त्र व्यक्ति जसले चाहिँ खबरदारी गर्ने, सचेत बनाउने, बोल्ने, तपाईँहरूको तहबाट आउने एउटा विचार बहस यसो सुनौँ, हेरौँ, खोजौँ भन्यो भने मैले अहिले अलिकति म तपाईँलाई थोरै तुलना गर्छु, तपाईँले अनि त्यहाँबाट कुरा यो कुरा भन्छु। के छ भने म देश बाहिर थिएँ र यहाँ सत्ता परिवर्तन भयो। एकजना एकदमै मलाई चिन्ने प्रधानमन्त्री, पुरा पहिलाका प्रधानमन्त्री, यी बुढा पुस्ताका प्रधानमन्त्री, पहिला अहिले हुनुहुन्न जो देह यो शरीरमा हुनुहुन्न, उहाँले मलाई खबर पठाउनु एउटा प्रसङ्गमा उहाँलाई मेरो सुझाव चाहियो। उहाँले मलाई खबर पठाउनु भयो, म देश बाहिर थिएँ, म आएँ, बालुवाटार गएँ, प्रधानमन्त्रीलाई भेटेँ, हामी कुर्सीमा पनि बसेनौँ, चकटी के त्यहाँ एउटा दरी जस्तो ओछ्याएको, त्यसमाथि चाहिँ एउटा सानो पातलो डस्ना थियो, त्यसमा पलेँटी कसेर प्रधानमन्त्रीजीले धोती लाउनु भएको थियो। घरमा धेरै के होइन, सेता लुगा लगाएको थियो। हामी चाहिँ उसमै बसेर, भुइँमै बसेर, अनि उहाँले मैले बोलेँ, उहाँले केही कुरा टिप्नुभयो। एउटा भ्रमणमा उहाँ जाँदै हुनुहुन्थ्यो। जानुहोस्, तपाईँ पनि जानुहुन्छ भने म जान्न, तपाईँलाई यति भनिसकेपछि मेरो पुगिहाल्यो नि कुरा। मलाई त्यो विदेश भ्रमणको लालसा पनि थिएन। उहाँले पनि भन्नुभयो मलाई, जाउँ न त पनि भन्नुभयो। मैले पनि ठिक छ, तपाईँले आग्रह गर्नुभयो, तर म जानु आवश्यक छैन भन्ने मैले माने। त्यही अनुसार अनुरोध गरेँ, म जान्न भने।
मैले के भन्न खोजेको भने त्यो विनम्रता थियो उहाँहरूमा र यो विषयको यो मान्छे ज्ञाता हो भनेर मान्यता दिनुभएको थियो, रिकग्नाइज गरेको थियो, पहिचान थियो क्या त्यो किसिमको। आजकाको म के लाग्छ भने आजका जति जान्ने त कोही पनि छैन। आजका नेताहरू जति जान्ने कोही पनि छैन र जान्न पनि एक रत्ती जान्दैनन्। जान्ने इच्छा र फुर्सद पनि छैन उहाँहरूलाई। जान्नु नै छैन, किनभने जानिसकेका छ नि त। जब चाहिँ के हुन्छ भने जानिसकेको छु भन्ने जब मान्छेलाई लाग्छ, त्यस पछाडि जान्ने उत्कण्ठा समाप्त हुन्छ। तर जानेको हो, जब जानिसकेको छु, म सबै कुरा जानिसकेको छु भन्यो भने अध्यात्ममा के हुन्छ भने जानिसकेको छु भने भन्ने जब त्यसलाई लाग्यो भने के हुन्छ भन्दा त्यो मान्छे सबैभन्दा दुर्बुद्धि हुन्छ, सबैभन्दा अब ज्ञानी र मूर्ख युनिभर्सिटीका हुन्छ। प्रोफेसरहरूलाई बोलाएर उहाँहरू पढाइरहनु भएको हुन्छ आफै, अनि उहाँहरूले सुन्ने कुरै भएन। प्रोफेसरहरूलाई उहाँहरू सुनाइराख्नु भएको छ र पढाइरहनु प्रोफेसरहरू सुन्नुहुन्छ। उहाँहरू चाहिँ अध्यात्मदेखि लिएर अहिलेको विज्ञानसम्म उहाँहरू पढाइदिनुहुन्छ। राम कहाँ जन्मियो थाहा हुन्छ उहाँलाई। सुन्ने त्यो जस्तो संवाद होइन, तपाईँ र म बिचमा केही संवाद हुँदाखेरि मैले सुने भने तपाईँको कुरा म ग्रहण गरिरहेको हुन्छु, होइन, जान्ने र सिक्ने मौकाको चाहिँ नि यो श्रृङ्खला पनि हुन्छ। त्यो त हाम्रो नेतृत्वमा अहिले छैन। तपाईँले भन्नुभयो यो धेरैको होइन, उहाँहरूलाई सुन्ने अथवा खोज्ने सोध्ने फुर्सद कहाँ छ र? मैले चाहिँ एउटा विदेशको एउटा टेलिभिजनले आएर मलाई यसरी नै अन्तर्वार्ता लियो अनि यही रामको जन्मको बारेमा सोध्यो कि, अनि राम ठ्याक्कै जन्मे कहाँ भनेर त मैले त देखाएन, कसैले पनि देखाएन। मतलब हामी अहिले भएको कसैले पनि देखाएन। हाम्रो लागि प्रमाण चाहिँ के हो भन्दाखेरि वाल्मिकी रामायण। सबैभन्दा ठुलो प्रमाण भनेको वाल्मिकी रामायण हो। त्यही रामायणमा आधारित भएर अरू रामायणहरू लेखिएका हुन्। सबैभन्दा प्राचीन र सबैभन्दा अथेन्टिक आधिकारिक रामायण भनेको वाल्मिकी रामायण नै हो। हामीले पढे थाहा पाए अनुसार सायद यसलाई कसैले इन्कार गर्दैन होला। र अयोध्यामा राम जन्मेका हुन्। अयोध्या भनेको सरयुको किनारमा छ है। अयोध्या सरयुको किनारमा छ। सरयु भन्ने नदी नेपालमा छैन। त्यो माडी पर्दै परेन। अब कहाँ जन्मे? अब उहाँले माडीमा जन्माउनु भयो, उहाँले वाल्मिकी रामायण पढ्नु भएन कि? अस्ति एउटा स्टेटमेन्ट उहाँले दिनुभयो जसको तपाईँ चर्चा गरिराख्नु भएको छ। एउटा चाहिँ वक्तव्य दिनुभयो, उहाँले मन्तव्य दिनुभयो कि दशरथको नाम नेमी थियो। दशरथको नाम नेमी हो, सही हो, जन्मको नाम हो। दसैँ दिशामा रथको हुन सक्ने कारणले गर्दा उनको नाम दशरथ रहेको। अब भगवान् श्रीकृष्णका त हजारवटा नाम छन् नि त। मैले जाने भनेर प्रस्तुत गरिरहनु परेन, दशरथका थुप्रै नामहरू छन्, त्यति मात्रै। त्यो इमेज मेकिङ प्रोसेस अन्तर्गत नेताहरूले त्यस्तो बेला बेलामा दिने हो कि? हुन्छ नि, लिडरसिपको अर्को एउटा क्वालिटी चाहिने आम मासमा। एउटा कुरा चाहिँ म भन्छु तपाईँलाई, तर यसै हुँदाहुँदै पनि उहाँको प्रखर आलोचना गर्दा गर्दै पनि एउटा कुरा चाहिँ म भन्छु, झुट नै भए पनि सत्यापित गर्न सक्ने क्षमता चाहिँ उहाँमा छ। झुट नै सही, तर सत्यापित गर्न सक्ने क्षमता उहाँमा छ। त्यसो भए त उहाँले अरू अरू समकालीन नेताहरू पार्टीहरूलाई त कायलै बनाउनु भएको छ। त्यतिको को बोल्छ त? अहिले विचार गर्नुहोस् त, त्यतिको कोही बोल्ने छ? आखिर के हुन्छ भन्दाखेरि नेताको एउटा ठुलो गुण भनेको वक्तृत्व कला पनि हो। तपाईले विद्यार्थी कालमा वक्तृत्व कलामा प्रतिस्पर्धा गर्नुभयो कि भएन? मैले त गरेँ थिएँ। मैले गरे पनि थिएँ र प्रथम पनि भएको थिएँ। त वक्तृत्व कला पनि एउटा कुरा के छ भने त्यसबाट पनि मान्छेको चाहिँ परीक्षण हुन्छ, नेता हो भने। अब नामै लिएर भन्ने हो भने उहाँसँग वक्तृत्व कलामा अहिले प्रतिस्पर्धा गर्न सक्ने मान्छे भनेको गगन मात्रै।
काङ्ग्रेसमा गगन मात्रै हो, अरूले त वक्तृत्व कलामा उहाँसँग प्रतिस्पर्धा गर्नै सक्दैन। तर त्यो प्रतिस्पर्धा पनि उमेरका हिसाबले त उमेरका हिसाब, फेरि उहाँमा एउटा कुरा त छिपछिपे भए पनि ज्ञान छ प्रशस्त। छिपछिपे ढाँट्न सक्नका लागि धेरै चाहिँदैन, ठुलो फ्यान छ, धेरै सूचना चाहिन्छ। फेरि ठुलो फ्यान छ फेरि भन्ने छ नि त उहाँ। फ्यान फलोइङ पनि छ कि अर्को एउटा कुरा के छ भने नि उहाँसँग सूचना बढी छन्, ज्ञान होइन कि सूचना बढी छ। र सूचना बढी हुँदाखेरि म यहाँ नाम लिन्न, कुनै कुनै लेखक छन् नेपालमा, म आफै पनि लेख्ने भएकोले गर्दा नाम लिनु हुँदैन मैले, जोसँग यति धेरै सूचना छ। त्यो सूचनामै मान्छे कायल छन् र फ्यान छन्। तर त्यो सूचना सत्यासत्य के छ त भन्ने कुराको ट्याली गरिसक्नै छैन, साध्य नै छैन। यति सूचना छ, गुगलै छ, अब के गर्ने। उहाँमा त्यति सूचना छन् क्या। जब तपाईँ सूचना हुन्छन् नि धेरै, अनि अल्मलिनुहुन्छ। लेमेनलाई त सामान्य मान्छेलाई त समस्या हुन्छ नि, बा यत्रो जाँदो रहेछ, कत्रो जाने गए। त्यो फ्याक्ट चेक गर्ने फेरि फुर्सद कसलाई छ र? फेरि अर्को एउटा कुरा, जस्तै तपाईँको घरमा, मेरो घरमा अब लेखपढ गर्ने मान्छे भएकोले गर्दाखेरि किताबै किताब छन्, दुई चारवटा अलमारीभरि किताब हुन्छ। अनि यत्रो किताब पढिसकेको हुन्, कुन किताब कुन सन्दर्भमा कतिखेर पढ्यो। त्यो एक रातमा पढाएको किताब होइन नि त। फेरि एक रातमा पढाएको किताब होइन, उमेर व्यतीत सङ्कलन भए पनि त होइन नि। पढ्दा पढ्दै व्यतीत भएको छ। अब यत्रो पढिसकेको एकैचोटि एकै रातमा एकै झमटमा सबै पढ्या होइन। इट टेक्स टाइम, इट हेज टेकन इयर्स, होइन, धेरै वर्षसम्म चाहिँ लागेको छ नि त्यो पढ्नलाई। ती पनि ती सबै पढ्या छैन इमान्दारीपूर्वक। केही सङ्ग्रहका लागि हुन सक्छ, कुनै सङ्ग्रहका लागि पनि छ, कुनै कुनै कुराको च्याप्टर मात्रै पढ्या छ, च्याप्टर मात्रै चाहिएको छ, च्याप्टर मात्रै पढ्या छ, सबै किताब पढ्या छैन। एउटा मान्छेले जीवनभरिमा कति किताब पढिसक्छ? यो कुरा मैले तपाईँलाई चाहिँ मैले रोकेर के जोड्न खोजिरहेको छु भने वक्तृत्व कलाको क्षमता, भाषण कलाको क्षमता, आम रूपमा मासमा के बिग्छ भनेर बोल्ने कुरा नै बढी स्थापित र त्यो चाहिँ एक किसिमले चाहिँ स्वीकार्य जस्तो भयो नि त। त्यसो भए त्यो यदि त्यसो हो भने त अघि तपाईँले भने जस्तो झुट स्थापित गर्ने माध्यम यही बन्ने भयो, त्यही बिक्ने भयो, एकदमै बिकाउ माल त्यही हुने भयो। सही। त्यसो भए अरूले त के गर्ने त? एकछिन यो लोकतन्त्रको, हामीले अहिले अभ्यास गरिरहेको लोकतन्त्रको बारेमा धेरै ठुलो प्रश्न तपाईँले उठाउनु भयो है। धेरै ठुलो प्रश्न तपाईँले उठाउनु भयो कि के भन्दाखेरि नजानी वा जानी, जानेर वा नजानेर तपाईँले धेरै ठुलो महत्त्वपूर्ण प्रश्न उठाइदिनु हो कि त्यतिले मात्रै ठुलो नेता भइन्छ भने र त्यतिले मात्रै मतदान हुन जान्छ भने, त्यतिले मात्रै मान्छेले भोट हुन्छ भने, अनि त्यहाँबाट यो क्वालिटी सिस्टममा जुन चाहिँ क्वालिटी हुनु पर्थ्यो, गुण हुनु पर्थ्यो, गुणवत्ता हुनु पर्थ्यो, त्यो गुणवत्ता कहाँबाट आउँछ? त्यस्ता लिडरसिपले कसरी चाहिँ अब कसैले प्रश्न गर्छ, अब उहाँका प्रतिद्वन्दी पार्टीहरूले प्रश्न गर्नुपर्ने कुरा र यहाँको बौद्धिक जमात र प्राज्ञिकले पनि गर्नुपर्ने प्रश्न त के थियो त भन्दा उहाँले ढाँटी दुई पटक प्रतिनिधि सभाको विघटन गर्नुभयो, जुन यो संविधानमा लेखेकै छैन। त्यसरी प्रतिनिधि सभा विघटन गर्ने प्रावधान यो संविधानमा सधैँ छैन। त संविधानमा नहुँदै पनि उहाँले दुई पटक गर्नुभयो। राष्ट्रले जुन क्षति बिहोर्यो, उहाँको बहुलठीको जुन क्षति बिहोर्यो, उहाँले गरेको उच्चाकांक्षाको अभिव्यक्तिको जुन चाहिँ नि क्षति बिहोर्यो यो देशले। आज जुन अस्थिरता छ नि, आज मतै नपाएकाहरू भेला भएर चाहिँ शासन चलाइरहेका छन् नि त, यसको दोषी उहाँ होइन, यसको दोषी त उहाँ हो नि। सिस्टमलाई विकृत पार्ने मान्छे त उहाँ हो नि त। त्यति मात्र होइन, तिमीले गरेको काम एकपटक होइन दुई पटक गलत हो भनेर त संवैधानिक हाम्रो आयोग अथवा संवैधानिक सर्वोच्चता
कायम गरेको न्यायालयले भनिसक्यो। त्यसको लाज, त्यसको शरम, त्यसको अपजस होइन, त्यसले आफूलाई अथवा आफ्नो पार्टीलाई कहीँ कतै होइन समाजमा राष्ट्रिय राजनीतिमा क्षति पुर्याउला, यसको जवाब दिनु पर्ला भन्ने एक इन्च प्रतिशत पनि छैन त। जवाब पनि दिनु पर्ला भन्ने छैन र प्रश्न गर्ने पनि छैन। आज कति समयपछि म यहाँ प्रश्न गर्दैछु, तपाईसँग आएर संवाद गर्नेहरूले पनि यो प्रश्न गरेका छैन। यो कति गम्भीर कुरा हो। अझ उहाँहरू के गर्दै हुनुहुन्छ भने त्यो औचित्य, त्यो विघटन, त्यो प्रयास 100% जायज थियो, पुष्टि भयो नि, हामी ठिक थियौँ, यो जायज भएको यही स्थापित भएर समाजमा गएर परिणाम त्यही किसिमको आयो भने के हुन्छ राजनीति? अब तपाईँको के छ भन्नुहुन्छ भने अब त्यसको मतलब संविधानको त कुनै आवश्यकतै भएन, संविधानको त कुनै आवश्यकतै रहेनछ भन्ने कुरो भयो नि त। यदि त्यो औचित्य सिद्ध हुन्छ भने, त्यो विघटन सही थियो भन्ने औचित्य सिद्ध हुन्छ भने संविधानको त आवश्यकता भएन। किन संविधान विपरीत थियो? न्यायालयको पनि आवश्यकता भएन, न्यायालयको पनि आवश्यकता भएन, फैसला गर्नु पर्थ्यो। उति नै खेर उसले ल जान सक्छ, संविधानलाई चाहिँ बाध्य छोडिदेऊ। तर यो के छ भने व्यवस्था सम्मत छ। प्रधानमन्त्रीको जुन आग्रह छ यो व्यवस्था सम्मत हो। संविधान बिर्से हुन्छ, फर्गेट कन्स्टिट्युसन। र चाहिँ तपाईँ के छ भन्दाखेरि उहाँलाई लाग्यो संविधानमा किन जानु पर्यो, प्रधानमन्त्रीलाई लाग्यो, त्यो प्रधानमन्त्री र राष्ट्रपतिलाई लाग्यो भयो। त्यो त अर्कै सिस्टम हो नि त नि। प्रधानमन्त्रीलाई यस्तो लाग्यो, राष्ट्रपतिलाई, प्रधानमन्त्रीले सपनामा देख्नुभयो, राष्ट्रपति त्यो सपना अनुसार सिफारिस गरिदिनु भयो, राष्ट्रपतिले त्यसलाई सकार दिनुभयो, हो भनिदिनु भयो, सिद्धि दुईजना भयो त हुने रहेछ त। अनि विधि लोकतन्त्रको अथवा लोकतन्त्रको अभ्यासको कुरा, विधिको कुरा, गुड गभर्नेन्स स्थापित हुने कुरा, यसरी चाहिँ मद्दत पुग्छ त। अब त्यति बेलैको कुरा तपाईँ एकछिन पर्खिनुहोस्। जब तपाईँ दोष लाउँदै हुनुहुन्छ भने प्रश्न त गर्नु पर्यो नि, त्यति बेलैको कुरा गर्नुहोस् न। एक दिन नेकपाको संसदीय दल बसेर उहाँमाथि अविश्वास प्रस्तावको कुरा गर्यो। आज प्रचण्ड र माधव नेपाल कुर्लिरहनु भएको छ, तर के नेकपाको त्यति बेलाको नेकपाको 5 भन्दा अगाडिको पुस 4 सम्मको नेकपा अघिल्लो संसदीय दल बसेर उहाँमाथि अविश्वास प्रस्ताव पेश गर्यो अथवा उहाँमाथि उहाँको प्रधानमन्त्रीत्वको औचित्यमाथि बहस चलायो त्यहाँभित्र। त्यो स्कोप त थियो त उहाँहरूसँग। आखिर यो पार्लियामेन्टले यो संविधानले चिन्ने भनेको त संसदीय दल हो, संसदीय दलको नेता हो उहाँ। संसदीय दलको नेता फेर्न उहाँहरू लाग्नुभयो कि सचिवालय भनौँ, जसलाई संविधानले चिन्दैन, उहाँहरूको पार्टीको सचिवालयले के भन्यो भन्ने कुरा त संविधानले नोटिसमा लिँदैन नि त। संविधानले पार्टीभित्रको झगडालाई पनि संविधानले चिन्दैन, गरे त त्यही हो नि। अब अहिले पार्टीभित्र झगडा भयो भनेर उहाँहरूले संविधान प्रतिकूल हुने गरी संसद विघटन गरे हो। अनि संसद विघटन गरेको र संसद पुनर्स्थापना गरिसकेपछि पनि अब बडो गजबको के भएको छ भने अर्को पटक फेरि विघटन गरिदिएको छ। अनि त्यहाँबाट अदालतले के गरिदियो भन्दा फलानु व्यक्तिलाई प्रधानमन्त्री बना, समय सीमा तोकेर फलाना के अरे 5 बजेभित्र फलानु बारको, फलानु समयको, फलानु मितिको यति समयभित्रमा प्रधानमन्त्री बना। अब पार्लियामेन्टको काम। अब अहिले चाहिँ हामी जे तपाईँ र म यो समयमा कुरा गरिरहेछौँ, चुनावको सन्निकटमा छौँ। चुनावको सन्निकटमा एउटा पक्ष राजनीतिक रूपले हिजो संसद 2 पटकसम्म गरेको संसद विघटन पनि ठिक थियो, त्यति बेलाको नेकपाभित्रको माधव प्रचण्ड पक्षधरहरूले गरिरहेको भूमिका बेठिक थियो। उहाँहरू वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई क्षति पुर्याउने पात्र र प्रवृत्तिका रूपमा हुनुहुन्थ्यो। एउटा भाष्य यो तयार पारेको छ, त्यसले तलसम्म लिएर गएको छ। अर्कोतिर त्यहीँबाट उछिटेर आएको 2टा पार्टीले काङ्ग्रेसको सरकार बनाइदिएर
यही सरकार सत्ता गठबन्धनलाई निर्वाचनमा लैजाने प्रयत्न गरेको छ। सम्भवतः उहाँहरू यो निर्णयमा पुग्नुहुन्छ। यो दुईटा दृश्य तपाईँले देखिरहँदाखेरि चाहिँ के भन्नुहुन्छ? म यसरी भन्छु यसलाई चाहिँ, अब गठबन्धन गरेर उहाँहरू चुनावमा जानु हुँदैछ भने यसले के कुरालाई सत्यापित गर्छ भने हामी एक्लै अब काफी छैनौँ, तिमी असाध्यै बलिया छौ। तिमी एमाले बलिया छौ, केपी शर्मा ओली अध्यक्ष बलियो हुनुहुन्छ। ओलीको पार्टी एकदमै बलियो छ, त्यसलाई अन्डरमाइन नगर्नु भनेर प्रधानमन्त्रीले भनिसकेपछि अरूको पनि त्यही नै धारणा हो। भनिसकेपछि बलियो भनिसकेपछि यो पहलमान हो, यो बलियो हो भनिसकेपछि त्यो मेसेज मतदातामा जान्छ, त्यो मेसेज मतदातामा जान्छ। यो फलानु मान्छे असाध्यै बलियो छ, अब रेस्लर हो, आउँदैछ भन्ने मनोविज्ञान निर्माण गरियो भने अर्को जुन रेस्लर हुन्छ त्यसको पहिल्यै चाहिँ मनोबल गिर्छ। एक पहिलो कुरा, अरू प्रतिस्पर्धीहरूको हामी एक्लै काफी छैनौँ। अब जहाँ जहाँ एमाले छ त्यहाँ त हारिन्छ होला, उम्मेदवारहरूको पनि त्यो हुन्छ। एक उम्मेदवार दिँदैमा त्यो समस्या आउँछ। अर्को समस्या के हुन्छ भने मतदाताले के ठान्छ भने ओ हो रहेछ नि त है, एमालेकै उम्मेदवार असाध्यै शक्तिशाली हुने रहेछ, अनि बलियालाई किन नदिने? शासन त बलियाले गरेको राम्रो नि त। जो बलियो छ उसैले गरेको राम्रो, जसले निर्णय गर्न सक्छ उसैले गरेको राम्रो, जो बलियो छ उसैले निर्णय गर्न सक्छ। आखिर राजनीति हिजो चाहिँ तरवारको उसमा गरिन्थ्यो भनेदेखि आज मतदानको भरमा र मतदाताको मनोविज्ञानलाई नै प्रयोग गरेर गरिन्छ। हिजो सेनाहरूलाई प्रयोग गरिन्थ्यो भन्दाखेरि आज मनोविज्ञानलाई प्रयोग गरिन्छ। यसमा नि जस्तो म आज बिहान पनि रामचन्द्र पौडेललाई सुन्दै थिएँ, उहाँहरूको तर्क के छ भने गठबन्धन किन चाहिन्छ, अब भित्र अन्तरियामा आफ्ना सिट सुरक्षित गर्नलाई हो भन्ने कुरो तलसम्म सबैले बुझेको कुरा हो। तर उहाँहरूले के दाबी गरिरहनु भएको छ भने लोकतन्त्रको पक्षमा, विधिको पक्षमा, संविधान बचाउनका निम्ति, सुशासन कायम गर्नका निम्ति यो गठबन्धन चाहिन्छ। यो गठबन्धन फुट्ने बित्तिकै अर्को पक्ष हाबी हुन्छ, जसले लोकतन्त्र पनि मास्छ, विधि पनि मान्दैन, गुड गभर्नेन्स पनि चाहँदैन, त्यसैले फेरि अर्को अराजकतातिर जान्छ भन्ने उहाँहरूको तर्क छ। अब यसरी हेर्दाखेरि को बढी लोकतान्त्रिक हो? म एउटा कुरा, अर्थात् उहाँहरू समग्रमा लोकतान्त्रिक हो कि होइन? म एउटा प्रश्न अगाडि राखिरहेको छु, त्यो पछि तपाईँले गर्नु होला। उहाँहरूको गठबन्धनले नै चुनाव जितेर आएछ भने यो प्रश्न असान्दर्भिक हुन्छ, सान्दर्भिक हुँदैन। तर गठबन्धनले चुनाव नजितेर सबै स्थानमा एमाले आफ्नो उम्मेदवारी दिने र सबैसँग प्रतिस्पर्धा गर्ने र सबैभन्दा ठुलो पार्टीको रूपमा अथवा भोलि सरकार चलाउने पार्टीको बहुमत प्राप्त गरेर यदि एमाले आयो भने त्यतिखेर उहाँहरूले के भन्नुहुन्छ? अहिले भनेको जुन कुरा छ नि, त्यतिखेर त यदि उहाँहरूले भनेको कुरा मान्ने हो र त्यही हो भने त लोकतन्त्र पनि मासिन्छ, संविधान पनि जान्छ, कानुनी राज्य पनि जान्छ। अन्त मतदानबाट आएको सरकार लोकतन्त्र मासिएको भन्नु मिल्छ र? उहाँहरूले भनिरहे अहिले त्यो त्यस होइन। भोलि नि मतदानमा जाँदैछौँ र यसका विरुद्ध हुनुपर्छ, भोलि चाहिँ यसलाई जित्न दिनु हुँदैन जस्तो हुन्छ भनेको हुँदैन नि। लोकतन्त्रमा यसलाई जित्न दिनु हुँदैन भन्ने हुँदैन नि, जित्छु भन्ने हुन्छ। यो त के भन्दाखेरि नेगेटिभ कुरा भयो नि। फलानालाई जित्न हुँदैन, जित्न दिनु, आफ्नो क्षमतामा आफै जितेर आउने पो हो त। उसलाई हराउन जाने होइन नि, सबै जित्न जाने हुन् क्या। आफ्नो क्षमता, आफ्नो योग्यता, आफ्नो पर्फर्मेन्स, आफ्नो सङ्गठन, यो सबै कुराको प्रदर्शन गरेर जितेर आउने हो। जितेर आउनको लागि फलानालाई हराउन जान्छु भन्न साथै के हुने हो भन्दा के मेसेज जाने हो भने यो त बडो ऊपर रहेछ त, के छ भन्दाखेरि रिस गर्दो रहेछ, आरिस गर्दो रहेछ अर्काको, यसले जित्छ कि भनेर हुन्छ नि त्यो केटाकेटीमा हुँदैन आरिस गर्ने भन्ने। त्यस्तो एमाले हुन्छ कि भनेर पो यिनीहरू सबै एकजुट भएका छन् त।
सहानुभूति फेरि एमाले सहानुभूति पनि पाए, बलियो पनि देखियो, सहानुभूति पनि पाए। अनि कसको सर्भिस गरिराख्नु भएको छ उहाँ? कसलाई बलियो बनाइरहनु भएको? कसलाई बलियो देखाइरहनु भएको छ? उसमा पनि अस्ति केपी ओलीले भनेको त सुन्नुभयो नि त होइन? कहाँ एक्लै जित्न सक्दिनौ मात्रै भनेको होइन नि, एउटा कुरा आधा मात्रै सत्य बोल्नुभयो, अर्ध सत्य बोल्नुभयो। पुरा सत्य त के हो भने भएभरका सबै पार्टी एकातिर र एमाले एकातिर भए पनि एमाले जित्छ भनेर केपी ओलीले भनेको हो नि त। शेरबहादुरजीले भनिसकेपछि त्यत्रो मनोबल त्यस्तो नेतालाई जसले दुई पटक यो संविधानमा हुँदै नभएको प्रावधान छ भनेर ढाँटेर प्रतिनिधि सभा विघटन गरेको छ। यो व्यवस्थाको मुटु भनेको, यो व्यवस्थाको आत्मा भनेको संसदीय प्रथा हो। लोकतन्त्रको सुन्दर अथवा लोकतन्त्रको अभ्यास, लोकतन्त्र झल्किने भनेको निर्वाचनमा दलहरू जाने, आफ्ना एजेन्डा लिएर जाने, कार्यक्रम लिएर जाने, निर्वाचित भएर आउने, तपाईँले भनिहाल्नु। तर त्यो निर्वाचन र सिन्डिकेट सँगसँगै गइराखेको छ। लोकतन्त्रमा त्यस्तो हुन्छ? सिन्डिकेट हो नि त होइन? कुनै एउटा पार्टीलाई अथवा कुनै एउटा पार्टीका विरुद्ध एउटा शक्ति लामबद्ध हुने, हामी त्यहाँ उसलाई जित्न दिँदैनौँ भन्ने। यो कस्तो छ? तपाईँले भनिरहँदाखेरि म सम्झिरहेको छु भारतको चुनावलाई। भारतमा यही अभ्यास अहिले भइरहेको छ। भयो भनौँ न, सन् 2014मा नरेन्द्र मोदीलाई आउन दिनै हुँदैन, बिजेपीलाई आउन दिनै हुँदैन भनेर झन्डै सबै एकजुट भएको। सबैको हालत हेर्नुहोस् र अहिले नरेन्द्र मोदीको हालत हेर्नुहोस्। नरेन्द्र मोदीको शान शौकत र उत्थानलाई हेर्नुहोस् र यी सबैको हेर्नुहोस् अरूको। अनि त्यहाँ त सकिएन, 14मा त सकिएन, अब 19मा सिद्ध्याउनुपर्छ। 17मा युपीमा जित्न दिनु हुँदैन, उत्तर प्रदेशमा जित्न दिनु हुँदैन भनेर 2017 सालमा, सन् 2017मा गरेको फेरि योगीले झन्डै 2/3 बढी 325 थियो क्या, 400 कतिमा। अब अर्को यही पालि फेरि 19मा पनि उयो आयो होइन, बहुमत आउँदैन होला योपालि भनेको त बिजेपी आफै पो आइदियो। एनडिए चाहिएन, बिजेपी आफै आयो। एनडिए हुँदा त धेरै माथि पुग्यो। अहिले फेरि युपीमा त हार छ। फलानु ठाउँमा भरेको त 4वटा प्रदेशमा चुनाव जित्यो, एउटा प्रदेशमा आप काङ्ग्रेस साथ। त्यहाँको काङ्ग्रेस हो। यस्तै गठबन्धन संस्कृतिले यसलाई हराउनुपर्छ, यिनीहरूलाई आउन दिनु हुँदैन भन्दै के भयो भन्दाखेरि आज अङ्ग्रेजीमा भन्छन् बिजेपी अनबिटेबल भयो क्या। एक प्रकारले उसको विपक्षमा भएको जुन किसिमको गठबन्धन छ, गठजोड भन्छु म त, गठजोड जुन छ, त्यो गठजोड सिद्धान्त नै नमिल्नेहरू जब एकै ठाउँमा बस्छन्, सबभन्दा ठुलो कुरा। अब अहिलेको गठबन्धन पनि अब एउटा कुरा सुन्नु, एउटा काङ्ग्रेस त जिन्दगीभरि कम्युनिस्टलाई गाली गरेको छ। कम्युनिस्ट भनेको यस्तो हो त्यस्तो हो भनेको छ। माले मसाले मण्डल भन्दै आएको पार्टीको नेता हो, त्यो कार्यकर्ता हो। तल भोट हाल्ने बेलामा ठिक छ, सरकार बनाउनु हो, तपाईँ त्यो आपद धर्म भन्छु म, र ठिक छ बनाउनु भएछ, सुविधाको लागि बनाउनु भएछ, आफ्नै ठाउँमा छ। तर चुनावमा जाँदाखेरि त तपाईँको अनुकूलतामा सरकार बनाए जस्तो होइन नि त। चुनावमा जाँदा, गठबन्धन गरेर जाँदाखेरि त तपाईँले एउटा काङ्ग्रेसलाई भन्नुपर्छ हँसिया हतौडामा भोट हाल भनेर। विगतमा पनि हालिसक्यो, यसपालि पनि अब हाल्नलाई काङ्ग्रेसीहरूलाई त्यति गाह्रो हुन्न भन्ने उहाँहरूको तर्क सुनिरहेको छु मैले। काङ्ग्रेसलाई कम्युनिस्टले हाले, कम्युनिस्टलाई काङ्ग्रेसले हालिसक्यो नि। त्यसो भयो हालिसक्यो। त्यसो हो भने त ठिक छ। त्यसो भन्दा के छ भन्दाखेरि सिद्धान्तका कुरा किन गर्ने? पहिलोपटक हाल्न ला होइन। त्यसो भने बिपीको नाम किन लिने? अहिले भर्खरै गठन भएको पार्टी हो, हामीले भर्खर दोकान खोल्या हो, पसल खोल्या हो भन्ने भयो। अनि सिद्धान्तका कुरा यत्रा लामा कम्युनिस्टलाई पनि होला नि त फेरि।
माओवादीलाई नि होला नि फेरि यत्रा ठेलीका कुरा अब गर्नु परेन। यो मतलब सुविधाको कुरा हो। तपाईँहरूलाई मनपर्छ दिनुहोस्, मन पर्दैन नदिनुहोस्। सत्ता र स्वार्थ मिल्दा जे पनि हुँदो रहेछ नि त। त्यही भएर तपाईँहरू चाहिँ नि खास यसमा बोल्न लेख्न अथवा टिप्पणी गर्न नरुचाउने रहेछ कि। भाग शान्ति मिल्दाखेरि त के विधि, के पद्धति, कहाँ संविधान, कहाँ लोकतन्त्र, यो मिलेर गरौँ न। अब यो कस्तो भएको हो भन्दाखेरि यो भएको राजनीति राजनीतिमा नीति छ क्या। राजनीतिमा राजसँग नीति छ। राज भनेको प्रमुख हो अनि नीति छ। नीतिहरूमा प्रमुख भनेको राजनीति नीति छ। नीति भनेको त्यो नीतिबाटै नेता भएको, नीतिबाटै नैतिकता भएको है। नीतिको पालना गर्नुपर्छ। नीतिको पालना गर्न नैतिक हुनुपर्छ। नैतिक भनेको सिद्धान्त हो। नैतिक भनेको विश्वास हो। नैतिक भनेको त्यसको आधार जग हो। नीति चाहिँ जग हो। त्यो छोडेर राजनीति भइरहेको छ भने प्रदीपको प्रश्न मलाई के जवाब दिनु त्यसको? त्यसो भए छुट्यौँ अब। हस्, धन्यवाद यहाँलाई यो समयका लागि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो लेखक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। आज हामीले अहिलेको राजनीति, अहिलेको गठबन्धन, अहिलेका नेताहरूका अभिव्यक्तिहरू र बाहिर बसेको स्वतन्त्र बुद्धिजीवी लेखक, पत्रकार अथवा नागरिक समाजले गर्ने टिप्पणीहरूलाई जोड्यौँ। आजका निम्ति यो संवादको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्ते।